चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले कलाकारहरूले विज्ञापनमा काम गर्दा सहज हुनुपर्ने बताउनु भएको छ सोमबार काठमाडौँमा भएको विज्ञापनमा कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कलाकारहरूले कुनै कुन सामग्रीको विज्ञापन गर्ने कुनको नगर्ने भन्ने विषयमा कलाकार सचेत हुनुपर्ने बताउनु भयो अध्यक्ष केसीले मदिरा चुरोट लगायतका स्वास्थ्यलाई हानि गर्ने वस्तुको विज्ञापनमा कलाकारहरूले अभिनय गर्न नहुने बताउनु भयो कुनै मदिरा वा चुरोट वा अरू कुनै निषेधित गरिएका विज्ञापनहरू कलाकारहरूले गर्न नहुने बताउनु भयो गलत म्यासेज फैलाउने विज्ञापनमा पनि कलाकारले गर्न नहुने बताउनु भयो कलाकार धेरै सजग हुनुपर्छ फर इक्जाम्पल कुनै मदिरा या कुनै सिगरेट या अरू पनि निषेधित गरिएका विज्ञापनहरू कलाकारहरूले गर्न सायद हुँदैन भन्ने मलाई लाग्छ रङ म्यासेज फैलाउने विज्ञापन पनि कलाकारहरूले गरिनु हुँदैन समाजमा कहिलेकाहीँ एकदमै राम्रा सोसल वर्कका विज्ञापनहरू छन् भने निशुल्क पनि गरिदिनुपर्ने हुन्छ र गरेका पनि गर गरे छौँ हामीले पहिला पहिला त्यस्तो विज्ञापनहरू त्यस्तोमा कलाकारहरू सजग हुनुपर्छ र विज्ञापनदाताहरूले पनि त्यस्ता हामी सबै कलाकर्मीको एउटै माग छ र मैले चलचित्र मेरो टाइम टाइममा लक्ष्मण हुमा गाईजीसँग सञ्चार मन्त्रालयमा हामी एउटै टेबलमा कहिलेकाहीँ डिस्कस हुन्छ र मैले उहाँलाई बारम्बार सम्झाइ पनि एटलिस्ट नेपालमा चल्ने टेलिभिजन युट्युब या कुनै पनि पत्र पत्रिकामा या होर्डिङ बोर्ड होस् त्यस्ता विज्ञापनहरू सबै विज्ञापनहरूमा एटलिस्ट नेपाली कलाकार अनिवार्य हुनु पर्यो र नेपाली टेक्निसियनले पनि त्यसमा मौका पाउनु पर्यो यसो गर्दा कलाकर्मीहरूले पनि तपाईँहरूको साथ र सपोर्ट पाउनेछन् र जहाँ पनि होर्डिङ बोर्डहरू लाग्दाखेरि पनि नेपाली कलाकर्मीहरूको फोटो देख्दा कहिलेकाहीँ भारतीय कलाकारहरूहरू यहाँ आउँदाखेरि होर्डिङ बोर्डमा आफ्ना फोटोहरू देखेर नेपाल तर इन्डियाकै प्रान्त हो भन्न पनि भ्याउँछन् त्यस्तो नहोस् भन्नको लागि त्यस्तो न नसम्झ्यून् भन्नको लागि पनि आफ्नै देशका कलाकारहरूले मौका अवसरहरू पाउन् र यसलाई अनिवार्य गरियोस् भन्ने मेरो नम्र कलाकारहरूले सामाजिक काममा विज्ञापन निशुल्क का गर्नुपर्ने पनि केसीले बताउनुभयो विज्ञापनदाताले पनि कुन उत्पादनको विज्ञापन गराउने र कुनको नगराउने भन्नेमा सतर्क हुनुपर्ने केसीको धारणा छ उहाँले नेपालमा चल्ने कुनै पनि विज्ञापनमा नेपाली कलाकार अनिवार्य हुनुपर्ने बताउनुभयो